व्रत बस्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हजुरको मेरो जिउ फास्टिङ फेजमा भयो, अर्को चाहिँ मसल बिल्ड हुने प्रोसेस होइन, किन भन्दाखेरि ग्रोथ हर्मोन भन्ने हुन्छ हाम्रो शरीरमा, त्यो चाहिँ बढ्न जान्छ। त्यो बढ्ने बित्तिकै के भयो त भन्दाखेरि हजुरको मसल ग्रोथ प्लस सँगसँगै फ्याट लस होइन, त्यो साइड बाई साइड जान्छ। अर्को चाहिँ अटोफेजी भनेको चाहिँ सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ क्लिनिङ प्रोसेस, मेरो जिउलाई चाहिँ मैले क्लेन्स गरिरहेको हुन्छु कि फास्टिङले गर्दाखेरि चाहिँ। पर्सनली चाहिँ म आफै पनि फास्टिङ गरिरहेको हुन्छु होइन, एउटा त हजुरको ट्रेडिसनल पर्पज पनि भयो भगवान्माथि आस्थाको लागि, अर्को भनेको चाहिँ हजुरको फास्टिङले चाहिँ के हुन्छ त भन्दाखेरि अटोफेजी कि त भनौँ क्लेन्स गरेको मैले आफ्नो जिउलाई चाहिँ शरीरलाई चाहिँ अलिकति तलमाथि भइएको छ, कुनै दिन चाहिँ अलिकति म पनि लिमिटभन्दा बाहिर खाएँ भने चाहिँ त्यसलाई ब्यालेन्स गरिदियोस् भनेर चाहिँ फास्टिङ गर्छु। तर व्रत बस्दाखेरि चाहिँ हजुरको सही तरिकाले बसिएन भने चाहिँ फेरि भोलिपल्ट मलाई ग्यास्ट्राइटिसको औषधि बिहान बिहानै खानुपर्ने हुन्छ होइन। त्यही भएर एकदमै इम्पोर्टेन्ट कुरा भनेको हजुरको व्रत बस्दाखेरि खाँदै नखाने होइन, बरु अब क्यालोरी एकैचोटि टन्न बनाउने गरी होइन खानु पर्यो। जस्तै कि अब दही दुध खाइराखेको छ भने त्यसमा मजाले बिहाहरू हजुरको नट्सहरू हालेर स्मुदी बनायो भने अलिकति अडिलो पनि हुन्छ, हजुरको जिउलाई पनि डाइजेसन गर्न गाह्रो हुँदैन होइन। अब मैले चाहिँ अब व्रत बस्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हजुरको मेरो जिउ फास्टिङ फेजमा भयो, अर्को चाहिँ मसल बिल्ड हुने प्रोसेस होइन, किन भन्दाखेरि ग्रोथ हर्मोन भन्ने हुन्छ हाम्रो शरीरमा, त्यो चाहिँ बढ्न जान्छ। त्यो बढ्ने बित्तिकै के भयो त भन्दाखेरि हजुरको मसल ग्रोथ प्लस सँगसँगै फ्याट लस होइन, त्यो साइड बाई साइड जान्छ। अर्को चाहिँ अटोफेजी भनेको चाहिँ सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ क्लिनिङ प्रोसेस, मेरो जिउलाई चाहिँ मैले क्लेन्स गरिरहेको हुन्छु कि फास्टिङले गर्दाखेरि चाहिँ अटोफेजी स्टेटमा गएपछि जिउ चाहिँ क्लेन्जिङ हुन्छ। तर एकदमै विचार गर्नुपर्ने कुरा, यदि मलाई ग्यास्ट्रिकको समस्या छ कि त मेरो पेट डुस्स भइरहेको छ कि त उलुक्क एसिड रिफ्लक्स हुन्छ भने चाहिँ फास्टिङ सकेसम्म लामो बेर नगरेकै राम्रो, गर्नुभयो भने पनि अलिकति सानो सानो इन्टरभल्समा केही न केही खाने, फलफुल खाए पनि होइन, हजुरको दुध दही खाए पनि, हजुरको यो बियाँहरू खाए पनि, ताकि या फिर भनौँ मखानाको खिर होइन, यो ढकनीहरू खाए पनि अलिअलि चाहिँ खाइराख्नुपर्छ यदि ग्यासको समस्या छ भने चाहिँ। अब तर म चाहिँ एकचोटि खान्छु त्यसपछि लामो फास्टिङ गर्छु, किनभने त्यसले गर्दा मेरो जिउ विक भन्दा नि अझै एनर्जेटिक फिल हुन्छ कि, किनभने जिउभित्र त यो सबै मसल बिल्ड भइरहेछ होइन, क्लेन्जिङ भइरहेछ। त्यही भएर फास्टिङ राम्रो वेमा अनि व्रत बस्ने मान्छेहरूलाई कुनै पनि पेटको समस्या छैन भने चाहिँ 15 दिनमा एकचोटि फास्टिङ गर्नु चाहिँ एकदमै राम्रो। व्रत बस्दाखेरि चाहिँ मैले धेरै जसो चाहिँ हजुरको हाई प्रोटिन होइन अनि सिम्पल कार्बोहाइड्रेट भनेको चाहिँ हजुरको भात म खान्न होइन, हजुरको एक साग पनि खासै मलाई चाहिँ फास्टिङ गरेको छ भने चाहिँ भात पनि खान म प्रिफर गर्दिनँ। हजुरको प्रोटिन पनि धेरै खाँदिनँ, लाइक गेडागुडीहरू भयो, किन भन्दा पेटलाई चाहिँ मैले त्यो दिन भार दिन चाहन्न कि, त्यो दिन चाहिँ मेरो पेटले मेरो लिभरले पनि कम काम गरोस्, अलि रिल्याक्समा होस् भनेर चाहिँ हजुरको जुन जुन पचाउन सकिन्छ नि, हजुरको फलफुल भयो, काँक्राहरू भयो, गाजरहरू भयो, जुन जुनमा फाइबर हुन्छ, किनभने एक त फास्टिङ बसिरहेछ, फास्टिङ बसिरहेछु म व्रत बसिरहेछु भने चाहिँ झन् भोक लाग्छ क्या साइकोलोजिकल्ली, त्यो नहोस् भनेर चाहिँ म फाइबरयुक्त खानेकुराहरू खान्छु अनि थोरै खाँदा पुग्ने। अब हामीलाई लाग्छ यति एक मुठी जति चाहिँ बिहा र हजुरको यो बदामहरू खाँदा थोरै खाएको जस्तो लाग्छ, तर त्यसको क्यालोरी मजाले 250 घट्छ कि, भनेपछि त थोरै खाइयो तर हजुरको अडिलो खाइयो नि त, अनि फ्याट र प्रोटिन चाहिँ मिलाएर खाँदा चाहिँ मेरो दिनभरि चाहिँ जिउले त्यही कुराको एनर्जी लिइरहेको हुन्छ क्या। सो म चाहिँ त्यसरी सन्तुलित गरेर खान्छु, कुनै पनि पेटको समस्या छ कि छैन, अनि उहाँहरूलाई चाहिँ अलिकति लेथार्जी भइरहेछ कि त विकनेस भइरहेछ, एनर्जी नै छैन जस्तो हुने होइन, कि त हजुरको मेरो चाहिँ मेटाबोलिजम अलिकति स्लो छ जस्तो लाग्ने इन्डिभिजुअल्सहरूलाई चाहिँ। अर्को भनेको चाहिँ हजुरको गाउटहरूको केसमा, क्यान्सरहरूको केसमा पनि हजुरको फास्टिङ चाहिँ राम्रो तरिकाले गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ क्या। त्यस्तो केसेसहरूमा चाहिँ यदि मान्छेले चाहिँ गर्न सक्नुहुन्छ भने चाहिँ हामी ल तपाईँ चाहिँ 16 घन्टा फास्टिङ गर्नुहोस् कि त आज दिनभरि चाहिँ अलिकति लाइट खाना खाएर फास्टिङ गर्नु भनेर चाहिँ हामी सजेसन गर्छौँ। व्रत चाहिँ हजुरको एकदमै विचार गरेर आफ्नो जिउलाई हुन्छ कि हुँदैन भनेर चाहिँ विचार गर्नुपर्छ। यदि मलाई सुगर छ अनि मेरो सुगर चाहिँ स्वाट हाइपोग्लाइसिमिया भन्छ, स्वाट घटिरहेको छ भने चाहिँ फास्टिङ नगरेकै राम्रो, बरु हजुरको खानाको टाइमिङहरू मिलाउँदै खाएको राम्रो,
अर्को भनेको हाम्रो गर्भवती महिलाहरूकोमा चाहिँ फास्टिङ नगरेकै राम्रो, किनभने एक त आमाको लागि पनि खाना त्यत्तिकै इम्पोर्टेन्ट छ, सेकेन्ड ट्राइमेस्टरदेखि बच्चालाको लागि पनि आमाले खानेभन्दा थप क्यालोरी दिनुपर्छ क्या। त्यही भएर उहाँहरूको केसमा पनि फास्टिङ सकेसम्म अभोइड गरेको राम्रो। अनि अर्को भनेको मेरो हिस्ट्री, एकदमै मलाई अल्सर थियो, मलाई ग्यास्ट्राइटिस एकदमै सिभियर थियो, क्रोनिक थियो, यस्तो मान्छेहरूले पनि सकेसम्म फास्टिङ नगरेकै राम्रो, किन भन्दाखेरि कहिलेकाहीँ के भइदिन्छ हजुरको त्यो बेला एक दिनको फास्टिङले ट्रिगर भइदिन्छ क्या हजुरको, ब्याक टु ग्यास्ट्राइटिस फेजमा जान पनि सक्छ। त्यही भएर मेन चाहिँ हामी तिनवटा कन्डिसन्सहरूमा चाहिँ सकेसम्म फास्टिङ नगर्ने।